है झरता, झरनों से संगीत है झरता। पत्थर के टकराने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु, तुमको मीत बनाने से। झरनों से संगीत है झरता, पत्थर के टकराने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु, तुमको मीत बनाने से। सागर रास्ता दे देता, पर्वत भी झुक जाता है। सागर रास्ता दे देता, पर्वत भी झुक जाता है। नामुमकिन मुमकिन हो जाता, वक्त भी रुक जाता है। हम जाने या तुम जानो, हम जाने या तुम जानो, क्या मिलता प्रीत लगाने से। तूफान भी तोहफा बन जाता, तुमको मीत बनाने से प्रभु को मीत बनाने से। याचना ना कामना, तुमसे कुछ ना मांगे हम। याचना ना कामना, तुमसे कुछ ना मांगे हम। योग करें हम, योग्य बने प्रभु, काम तुम्हारे आए हम। कष्ट कटे सब विघ्न मिटे, कष्ट कटे सब विघ्न मिटे। लगन की अग्न लगाने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु को मीत बनाने से। सुख के दिन या दुख की रातें, मन की नैया ना डोले। सुख के दिन या दुख की रातें, मन की नैया ना डोले। जीत हार हो फूल खार हो, जितना खाए हिचकोले। सदा समर्थ सहारा तुम, सदा समर्थ सहारा तुम। देते हाथ थमाने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु को मीत बनाने से। झरनों से संगीत है झरता, पत्थर के टकराने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु, तुमको मीत बनाने से। हाँ, प्रभु को मीत बनाने से। हो, तुमको मीत बनाने से। ओम शान्ति। आज मिति 2077 साल कार्तिक 11 गते मंगलबार, तदनुसार 27/10/2020 को आजको बाबाको महावाक्य छ। हरेक दिन बाबा हामी बच्चाहरूलाई ज्ञानको खजाना लिएर आउनुहुन्छ। ज्ञानले यस्तो मालामाल बनाइदिनुहुन्छ जुन सारा दिनसम्म हामी शक्तिशाली भएर हरेक कार्य गर्न सक्छौं। मूल्य हामी हरेक दिन सुन्छौं, धेरै नै सुनिसकेका छौं। तर आज बाबा विशेष भन्नुहुन्छ कि मुरलीधर बनेर
मायालाई मुरलीको अगाडि समर्पण गराउनु छ। वास्तवमा मायाको मुख्य स्वरूप नै कारणबाट आउँछ। जब जब कुनै पनि कारणहरू आउँछन् तब मायाको अनेक रूप हाम्रो सामुन्ने देखा पर्ने गर्दछ र हामीलाई थाहा छ बाबाको हरेक मुरलीबाट हामीले कारणको निवारण पाउने गर्छौं, जस कारणले गर्दा मायालाई पूरै रीतिले समाप्त गर्न सक्छौं। त्यसैले आज बाबा यो पनि बताउनुहुन्छ कि भिन्न भिन्न यादको युक्तिहरू विधिहरूलाई अगाडि ल्याएर यादमा हामीले अगाडि बढ्नु छ, अनेक अनुभवहरू गर्नु छ। यस संसारमै रहेर यो संसारमा हरेक कर्म गर्दा गर्दै पनि मन बुद्धिले आफ्नो प्यारो घरलाई, आफ्नो राजधानीलाई याद गर्नु छ भन्नुहुन्छ बाबा। त्यसको साथ साथै सदा मनन चिन्तनमा रहेर यस्तो गहिराईमा जानु छ, यति रहम भाव र कल्याणकारी भाव जागृत गर्नु छ, जस कारणले यस्तो होस् कि समस्त विश्वलाई यो बाबाको सच्चा ज्ञान प्राप्त होस्, समस्त विश्वलाई शान्तिको शक्तिको किरण फैलियोस्। हामीले भर्खरै पनि बाबा मिलन गरिसकेका छौं। बाबाले हामीलाई यसपालि यही बताउनु भएको छ कि विश्वको समस्त आत्माहरूलाई रहम दिल भनेर सकाश दिनु छ, शान्ति दूत बनेर सबैलाई शान्तिको दान दिनु छ। त यही सोमानलाई हामीले याद राख्नेछौँ र अनेक यादको विधिहरूलाई पनि हामीले सामुन्ने राख्नेछौँ। जसरी बाबालाई जब हामीले प्राप्त गर्यौं, बाबाबाट हामीले के पायौं, आफ्नो जीवनमा कति परिवर्तन पायौं, कति स्नेह पायौं, कति प्रेम बाबाबाट हामीलाई मिल्यो। त्यस कारणले गर्दा बाबाको अनेक याद गर्ने विधिहरूलाई हामीले सामुन्ने राखेर बाबाको यादमै रहनु छ, किनभने बाबाको याद बिना विकर्म विनाश हुन सक्दैन। आज हामी बाबाको महावाक्य सुन्नेछौँ। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। मिठे बच्चे भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। यस पुरानो दुनियाँलाई भुलेर आफ्नो प्यारो घर र नयाँ दुनियाँलाई याद गर। यस पुरानो दुनियाँलाई भुलेर आफ्नो प्यारो घर र नयाँ दुनियाँलाई याद गर। आफ्नो प्यारो घरलाई याद गर्न साथै कति आनन्द आउँछ, कति शान्तिको अनुभूति हुन्छ। वास्तविक शान्ति खोज्नलाई संसारमा मानवहरू कति भट्किरहेका छन्। हामी पनि नजान्दा कति भट्किएका थियौं। तर वास्तविक शान्ति जब हामी आत्मिक स्थितिमा रहन्छौं र जब परम धाममा आफूलाई स्थित गर्छौं, बाबाको साथमा रहन्छौं, तब हामीलाई त्यो सच्चा शान्तिको अनुभूति हुन्छ। त्यसैले यही संसारमा रहँदा रहँदै पनि एक एक सेकेन्ड हामी यदि परम धाममा गएर त्यो स्थितिमा रहन्छौं भने हामीलाई शान्तिको अनुभूति हुन्छ र जुन राजधानी छ, जहाँ समस्त सुख शान्ति समृद्धि छ, हरेक कुराको भरपूरता छ, त्यस नयाँ सतयुगी दुनियाँ, त्यस दुनियाँलाई याद गर्दा पनि हामीलाई कुनै पनि कुराको मेहनत गर्नु पर्दैन। त्यो खुसीको बाजा हाम्रो मनभित्र बजिने रहन्छ। त्यसैले आज विशेष गरी बाबा हामीलाई यही सम्झाउनुहुन्छ कि आफ्नो प्यारो घर परम धामलाई याद गर्नु छ र यस नयाँ दुनियाँलाई पनि याद गर्नु छ। स्वाभाविक वर्तमान समय हामी सबैलाई स्वाभाविक रीतिले आफ्नो घर याद आउँछ, किनभने दुःखको संसार छ, जहाँ हरेक कुरामा तडपन छ, छटपटी छ। त्यसैले स्वतः नै समय अनुसार हामी हरेक सेकेन्ड बाबालाई याद गर्छौं। त्यसको साथसाथै आफ्नो घर परमधाम र राजधानीलाई पनि याद गर्छौं। बाबाको आज प्रश्न छ, कुन चाहिँ कर्म अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा होइन? कुन चाहिँ कर्म अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा होइन? बाबा उत्तरमा बताउनुहुन्छ, यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ, सारा दुनियाँलाई पतितबाट पावन बनाउने कर्म सारा कल्पमा केवल यसै संगमको समयमा चल्छ। यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ, सारा दुनियाँलाई पतितबाट पावन बनाउने कर्म सारा कल्पमा केवल यसै संगमको समयमा
चल्छ, यो कर्म हर कल्प दोहोरिन्छ। तिमी बच्चाहरूले यस अनादि अविनाशी ड्रामाको अद्भुत रहस्यलाई बुझेका छौ। हामी कर्म त गर्थ्यौं तर आत्मा सम्झेर कर्म गर्दैनथ्यौं। कर्म गर्ने क्रममा घाटा, फाइदा, नाफा यो कुराहरूलाई ख्याल नगरी अनेक विकर्महरू गर्दै आएका थियौं। त यस सङ्गम युग मात्र हो जसमा हामी यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ गर्छौं। सारा दुनियाँलाई पतितबाट पावन बनाउने कर्म यो सारा कल्पमा केवल यसै सङ्गममा नै चल्छ। त्यसैले बाबा भन्नुहुन्छ हामी जुन कर्म गर्छौं त्यो कल्प कल्प दोहोरिन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले यस अनादि अविनाशी ड्रामाको अद्भुत रहस्यलाई बुझेका छौ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले रुहानी बच्चाहरूलाई देही अभिमानी या रुहानी अवस्थामा निश्चय बुद्धि भएर बस्नु वा सुन्नुपर्छ। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले रुहानी बच्चाहरूलाई देही अभिमानी या रुहानी अवस्थामा निश्चय बुद्धि भएर बस्नु वा सुन्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, आत्माले नै सुन्छ। यी अङ्गहरूद्वारा यो पक्का याद गरिराख, सद्गति र दुर्गतिको यो चक्र त हरेकको बुद्धिमा रहनु नै पर्छ। सद्गति र दुर्गतिको चक्र हरेकको बुद्धिमा बाबा भन्नुहुन्छ रहनुपर्छ, जसमा ज्ञान र भक्ति सबै आउँछ। हिँड्दा डुल्दा बुद्धिमा यो ज्ञान रहोस्। हिँड्दा डुल्दा बुद्धिमा अनेक कुराहरू त चल्छन् स्वाभाविक रूपले, तर बाबा भन्नुहुन्छ बुद्धिमा ज्ञानको नै मनन चिन्तन गर्नु छ, ज्ञानलाई नै याद राख्नु छ। किनभने हरेक सेकेन्ड परिवर्तनशील छ, अनेक कुराहरू भइरहन्छन्। जब हाम्रो मन बुद्धिमा ज्ञान समाहित छ भने कुनै पनि विघ्न वा परिस्थितिमा हामी सहजै पार हुन पनि सक्छौं। ज्ञान र भक्ति, सुख र दुःख, दिन र रातको खेल कसरी चल्छ? हामीले 84 को पाठ खेल्छौं। बाबालाई याद छ, त्यसैले बच्चाहरूलाई पनि यादमा रहने पुरुषार्थ गराउनुहुन्छ। यसबाट तिम्रो विकर्म पनि विनाश हुन्छ र तिमीले राज्य पनि पाउँछौ। जानेका छौ यो पुरानो दुनिया त अब समाप्त हुनु छ। जसरी कुनै पुरानो घर छ र नयाँ बनाउँछन् भने भित्र निश्चय हुन्छ अब हामी नयाँ घरमा जान्छौं। फेरि घर बन्नमा कहिले वर्ष 2 वर्ष लाग्छ। घर सोच्न साथै बन्दैन न, अनेक समय त लाग्छ। बाबा भन्नुहुन्छ केही समय लाग्छ, तर यो निश्चय हुन्छ कि नयाँ घर बन्न साथ हामी पुरानो घरलाई छोडेर नयाँमा जान्छौं। जसरी नयाँ दिल्लीमा सरकारी भवन आदि बनाउँदा अवश्य सरकारले भन्छ हामी ट्रान्सफर भएर नयाँ दिल्लीमा जान्छौं। तिमी बच्चाहरूलाई थाहा छ यो सारा बेहदको दुनिया पुरानो छ। अब जानु छ नयाँ दुनियाँमा। बाबा युक्तिहरू बताउनुहुन्छ। यस्ता यस्ता युक्तिबाट बुद्धिलाई यादको यात्रामा लगाउनु छ। हामी अब घर जानु छ, त्यसैले स्वीट होमलाई याद गर्नु छ, जसको लागि मनुष्यले टाउको दुखाउँछन्। कति टाउको दुखाउँछन् संसारलाई परिवर्तन गर्नलाई। यो पनि प्यारा बच्चाहरूलाई सम्झाइएको छ। यो दुःखधाम अब समाप्त हुनु छ। हुन त तिमी यहाँ रहेका छौ, तर यो पुरानो दुनिया मन पर्दैन। मन पर्छ? मन पर्दैन। हामीलाई फेरि नयाँ दुनियाँमा जानु छ। अगाडि कुनै चित्र नभए पनि तिमीले सम्झन्छौ अब पुरानो दुनियाँको अन्त्य हुँदैछ। अब हामी नयाँ दुनियाँमा जान्छौं। भक्ति मार्गका त कति चित्र छन्, त्यसको तुलनामा तिम्रा त धेरै कम छन्।
तिम्रा यी ज्ञान मार्गका चित्र हुन् र ती सबै भक्ति मार्गका हुन्। चित्रमा नै सारा भक्ति हुन्छ। अब तिम्रो त हो वास्तविक चित्र। त्यसैले तिमीले सम्झाउन सक्छौ गलत के हो, सही के हो। बाबालाई भनिन्छ नै ज्ञान सागर। तिमीलाई यो ज्ञान छ। तिमीलाई थाहा छ हामीले सारा कल्पमा कति जन्म लिएका छौं। यो चक्र कसरी फिर्छ? तिमीलाई निरन्तर बाबाको याद र यस ज्ञानमा रहनु छ। निरन्तर बाबाको याद र यस ज्ञानमा रहनु छ। बाबाले तिमीलाई सारा रचयिता र रचनाको ज्ञान दिनुहुन्छ। त्यसैले बाबाको पनि याद रहन्छ। दिनेवालाको सदा याद रहन्छ। बाबा कति दिनुहुन्छ हामीलाई? समस्त विश्व स्वर्ग नै हामीलाई दिनुहुन्छ बाबा। बाबाले सम्झाउनु भएको छ, म तिम्रो बाबा, टिचर, सद्गुरु हुँ। तिमीले केवल यो सम्झाऊ। बाबा भन्नुहुन्छ, तिमीले मलाई पतित पावन, मुक्तिदाता, गाइड भन्छौ नि। कहाँको गाइड? शान्तिधाम, मुक्तिधामको। त्यहाँसम्म बाबाले लिएर छोड्नुहुन्छ। बच्चाहरूलाई पढाएर, सिकाएर, फूल बनाएर घर लगेर छोड्नुहुन्छ। त्यसै बाबा छोड्नुहुन्न। पढाएर, लेखाएर, सक्षम बनाएर बाबा फेरि हामीलाई घर अर्थात् सतयुगमा पुर्याइदिनुहुन्छ। बाबा सिवाय त अरू कसैले लिएर जान सक्दैन। हुन त कोही जति नै तत्त्वज्ञानी वा ब्रह्मज्ञानी होस्, उनीहरूले सम्झन्छन् हामी ब्रह्ममा लीन हुन्छौं। तिम्रो बुद्धिमा छ। शान्तिधाम त हाम्रो घर हो। त्यहाँ गएर फेरि हामी नयाँ दुनियाँमा सबैभन्दा पहिला आउनेछौँ। उनीहरू सबै पछि आउँछन्। तिमीलाई थाहा छ कसरी सबै धर्म नम्बरवार आउँछन्। सतयुग, त्रेतामा कसको राज्य हुन्छ? उनीहरूको धर्मशास्त्र के हो? सूर्यवंशी, चन्द्रवंशीको त एउटै शास्त्र छ। तर त्यो गीता कुनै वास्तविक होइन, किनकि तिमीलाई जुन ज्ञान मिल्छ त्यो त यहाँ नै समाप्त हुन्छ। त्यहाँ कुनै शास्त्र हुँदैन। द्वापरदेखि जुन धर्म आउँछन् उनीहरूका शास्त्र कायम छन्, चल्दै आइरहेका छन्। अब फेरि एक धर्मको स्थापना हुन्छ अनि बाँकी सबैको विनाश भएर जान्छ। भनिरहन्छन् एक राज्य, एक धर्म, एक भाषा, एक मत होस्। यो त एकद्वारा नै स्थापना हुन सक्छ। तिमी बच्चाहरूको बुद्धिमा सतयुगदेखि लिएर कलियुग अन्तसम्मको सारा ज्ञान छ। भन्न त भनिरहन्छन् एक राज्य, एक धर्म, एक भाषा, एक मत होस्। तर यो सबैलाई एक बनाउनेवाला पनि एक नै चाहिन्छ। आधा कल्प लागेको छ तिमीलाई पतित बन्नमा। वास्तवमा सारा कल्प नै भनौं, यो यादको यात्रा त तिमीले अहिले नै सिक्छौ। त्यहाँ यो हुँदैन। देवताहरू पतितबाट पावन हुने पुरुषार्थ गर्दैनन्। उनीहरूले पहिला राजयोग सिकेर यहाँबाट पावन भएर जान्छन्। सतयुगमा सबै सम्पूर्ण हुन्छन्। त्यसको आधार पनि यस सङ्गम युगमा परमात्माद्वारा आत्मा भरपूर भएको हुन्छ, जस कारणले गर्दा सतयुगमा कुनै पनि अभ्यासको आवश्यकता पर्दैन। त्यहाँ बस हामी रमाइलो गर्छौं, सबै कलाले भरपूर हुन्छौं, सम्पूर्ण हुन्छौं। त्यसैले बाबा भन्नुहुन्छ त्यसलाई सुखधाम भनिन्छ। तिमीलाई थाहा छ सारा कल्पमा केवल अहिले नै हामीले यादको यात्राको पुरुषार्थ गर्छौं। फेरि यही पुरुषार्थ अथवा जुन कर्म चल्छ पतित दुनियाँलाई पावन बनाउनको लागि फेरि कल्पपछि दोहोरिन्छ। चक्कर त अवश्य लगाउँछन् नि। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। यो नाटक हो।
सबै आत्माहरू पाठधारी हुन् जसमा अविनाशी पाठ भरिएको छ। जसरी त्यो ड्रामा चलिरहन्छ तर त्यो फिल्म खिएर पुरानो हुन्छ, यो हो अविनाशी। यो पनि आश्चर्य हो, कति सानो आत्मामा सारा पाठ भरिएको छ। बाबाले तिमीलाई कति गहन गहन महीन कुरा सम्झाउनुहुन्छ। अहिले कसैले सुन्यो भने भन्छ, यो त धेरै आश्चर्यजनक कुरा सम्झाउनुहुन्छ। आत्मा के हो त्यो अहिले बुझे। शरीरलाई त सबैले जानेका छन्। डाक्टरहरूले त मनुष्यको मुटुलाई पनि बाहिर निकालेर फेरि राखिदिन्छन्, तर आत्माको बारेमा कसैलाई थाहा छैन। आत्मा पतितबाट पावन कसरी बन्छ यो कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ, मनुष्यमा यस्तो अध्ययन छ, यति खुबी छ। जस्तो बाबा डक्टर्सहरूको इक्जाम्पल दिनुहुन्छ कि डक्टर्सहरूले एक अर्काको मुटु पनि निकालेर राखिदिन सक्छन्, तर आत्मा के हो यस विषयमा कसैलाई पनि थाहा छैन। आत्मामा जुन लागेको जन्म जन्मान्तरको विकर्म छ त्यसलाई निकाल्ने विधि कसैलाई पनि थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ, पतित आत्मा, पावन आत्मा, महान आत्मा भन्छन् नि। सबैले पुकार्छन् पनि, हे पतित पावन, आएर मलाई पावन बनाउनुहोस्। तर आत्मा कसरी पावन बन्छ? यसको लागि अविनाशी सर्जन चाहिन्छ। आत्माले उहाँलाई पुकार्छन् जो पुनर्जन्म रहित हुनुहुन्छ। आत्मालाई पवित्र बनाउने दबाई उहाँकै पासमा छ। त्यसैले तिमी बच्चाहरूको खुसीमा रोमाञ्च खडा हुनुपर्छ। त्यति महान सर्जन जसमा आत्मालाई पवित्र बनाउने विशेष दबाई छ, ती महान सर्जनलाई हामीले पाएका छौँ। त कति खुसी हुनुपर्छ, कति खुसीमा रोमाञ्च खडा हुनुपर्छ। आत्मालाई पवित्र बनाउने दबाई उहाँकै पासमा छ। भगवानले पढाउनुहुन्छ, अवश्य तिमीलाई भगवान भगवती बनाउनुहुन्छ। भक्ति मार्गमा यी लक्ष्मी नारायणलाई भगवान भगवती नै भनिन्छ। त्यसैले यथा राजा रानी तथा प्रजा छन् नि, आफू समान पवित्र पनि बनाउनुहुन्छ, ज्ञान सागर पनि बनाउनुहुन्छ, फेरि आफू भन्दा पनि ठुलो विश्वको मालिक बनाउनुहुन्छ। पवित्र अपवित्रको पूर्ण पाठ तिमीले खेल्नुपर्छ। तिमीलाई थाहा छ बाबा आउनु भएको छ फेरि आदि सनातन देवी देवता धर्म स्थापन गर्न, जसको लागि भनिन्छ यो धर्म प्राय लोप भएको छ। त्यसलाई वरको वृक्षसँग नै तुलना गरिएको छ। हाँगाहरू धेरै निस्कन्छन्, मूल छैन। यहाँ पनि कति धर्मका हाँगाहरू निस्किएका छन्। जगदेवता धर्म छैन, प्राय लोप भएको छ। बाबा भन्नुहुन्छ त्यो धर्म छ, तर धर्मको नाम फेरि दिएका छन्। पवित्र नभएकाले आफूलाई देवता भन्न सक्दैनन्। नभएपछि त बाबा आएर रचना रच्नुहुन्छ नि। तिमीलाई अहिले थाहा छ हामी पवित्र देवता थियौं, अहिले पतित बनेका छौं। हर चीज यस्तो हुन्छ, तिमी बच्चाहरूले यो भुल्नु हुँदैन। पहिलो मुख्य लक्ष्य हो बाबालाई याद गर्ने, जसबाटै पावन बन्नु छ। भन्न त सबैले यस्तै भन्छन्, हामीलाई पावन बनाउनुहोस्। यसो भन्दैनन् हामीलाई राजा रानी बनाउनुहोस्। त्यसैले हामी बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। तिमीलाई थाहा छ हामी त भगवानका बच्चाहरू हौं। कति महान भगवानका बच्चाहरू हौं। अहिले हामीलाई अवश्य वर्षा मिल्नुपर्छ। कल्प कल्प यो पाठ खेलेका छौ। वृक्ष बढ्दै जान्छ। बाबाले चित्रमा पनि सम्झाउनु भएको छ।
यो हो सद्गतिको चित्र। तिमीले मौखिक पनि सम्झाउँछौ, चित्रमा पनि सम्झाउँछौ। त्यसैले कोर्सको बुकमा हाम्रो सारा चित्रहरू छन्। त्यसैले कहिले हामी मौखिक पनि सम्झाउँछौ, कहिले चित्रद्वारा पनि सम्झाउँछौ, चित्रमा पनि सम्झाउँछौ। तिम्रै चित्रमा सृष्टिको आदि मध्य अन्तको रहस्य आउँछ। बच्चाहरू जो सेवाधारी छन्, आफू सम्मान बनाउँदै जान्छन्। पढेर पढाउने कोसिस गर्नुपर्छ। जति धेरै पढ्छौ त्यति उच्च पद पाउँछौ। बाबा भन्नुहुन्छ, मैले तदबिर त गराउँछु, तर तकदिर पनि हुनु पर्यो नि। हरेकले ड्रामा अनुसार पुरुषार्थ गरिरहन्छन्। ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, साथै लिएर जाने सच्चा सद्गुरु पनि हुनुहुन्छ। उहाँ बाबा अकाल मूर्त हुनुहुन्छ। आत्माको यो तख्त हो नि, जसद्वारा यो पाठ खेल्नुपर्छ। बाबालाई पनि पाठ खेल्न, सद्गति गर्नको लागि तख्त चाहिन्छ नि। बाबा भन्नुहुन्छ, मलाई साधारण तनमाने आउनु छ, आडम्बर केही पनि राख्न सक्दिन। ती गुरुहरूका अनुयायीले त गुरुको लागि सुनको सिंहासन, महल आदि बनाउँछन्। तिमीले के बनाउँछौ? बाबा भन्नुहुन्छ, बाबालाई त यो शरीरको मस्तकको बीचमा जहाँ आत्मा निवास गर्छ, त्यस विशेष तख्तमा आउनुहुन्छ, जसलाई ब्रह्मा बाबाको तनमा बाबा आएर यो ज्ञान दिनुहुन्छ। त लौकिक दुनियाँमा साधु सन्त गुरुहरूलाई अनेक प्रकारका सिंहासनहरू, तख्त बनाउँछन् भने बाबा भन्नुहुन्छ कि मलाई के बनाउँछौ? तिमी बच्चाहरू पनि हौ, विद्यार्थी पनि हौ। त्यसैले तिमीले उहाँको लागि के गर्छौ, कहाँ बनाउँछौ, यी त साधारण छन्। बच्चाहरूलाई यो पनि सम्झाइरहनुहुन्छ, पतितहरूको सेवा गर, गरिबहरूको पनि उद्धार गर्नु छ। बच्चाहरूले कोसिस पनि गर्छन्, बनारसमा पनि गएका छन्। उनीहरूलाई तिमीले उठायो भने भन्छन्, वाह बिकेको त कमाल छ। पतितहरूलाई पनि यो ज्ञान दिन्छन्। उनीहरूलाई पनि सम्झाउनु छ, अब तपाईँ यो धन्दा छोडेर शिवालयको मालिक बन्नुहोस्। यो ज्ञान सिकेर फेरि सिकाउनुहोस्। पतितहरूले पनि अरूलाई सिकाउन सक्छन्। सिकेर होसियार भएर भन, फेरि आफ्ना अफिसरहरूलाई पनि सम्झाउनेछन्। सिकेर फेरि होसियार भएर आफ्ना अफिसरहरूलाई पनि सम्झाउनेछन्। हलमा चित्र आदि राखेर बसेर सम्झायो भने सबैले भन्छन्, वाह, शिवालय निवासी बनाउनको लागि यी बिके निमित्त बनेका छन्। बच्चाहरूलाई सेवाको लागि विचार चल्नुपर्छ। तिमीमाथि धेरै जिम्मेवारी छ। अहिल्याहरू, कुब्जाहरू, भिल्नीहरू, गणिकाहरू, यी सबैको उद्धार गर्नु छ। गायन पनि छ, साधुहरूको पनि उद्धार गर्नुभयो। यो त सम्झन्छौ, साधुहरूको उद्धार हुन्छ अन्त्यमा। अहिले उनीहरू तिम्रा बने भने भक्ति मार्गमा नै सारा समाप्त भएर जान्छ। क्रान्ति हुन्छ। सन्यासीहरूले आफ्नो आश्रम छोडिदिन्छन्, भन्छन् हामीले हार खायौं। यो अन्त्यमा हुन्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ, यसो गर। बाबा त कहीँ बाहिर जान सक्नुहुन्न। बाबा भन्नुहुन्छ, बच्चाहरूसँग गएर सिक। सम्झाउने युक्ति त सबै बच्चाहरूलाई बताइरहनुहुन्छ। यस्तो कार्य गरेर देखाऊ जसद्वारा मनुष्यको मुखबाट वाहा वाहा निस्कियोस्। गायन पनि छ, शक्तिहरूमा ज्ञानवान भगवानले भर्नु भएको थियो। यी हुन् ज्ञानवान। तिमीलाई थाहा छ, यो वाणले तिमीलाई यस दुनियाँबाट त्यस दुनियाँमा लिएर जान्छ।
त्यसैले तिमी बच्चाहरू धेरै विशाल बुद्धि बन्नु छ। एक ठाउँमा पनि तिम्रो नाम भयो, सरकारलाई थाहा भयो भने फेरि धेरै प्रभाव निस्कन्छ। एक ठाउँबाट कोही राम्रा 5-7 अफिसरहरू निस्किए भने उनीहरूले अखबारमा लेख्न लाग्छन्। भन्छन् यी बिकेले वेश्याहरूलाई पनि उनीहरूको धन्दा छुटाएर शिवालयको मालिक बनाउँछन्। धेरै वाह निस्कन्छ। धन आदि सबै उनीहरूले लिएर आउनेछन्। तिमीले धन के गर्छौ? त्यसबाट तिमीले ठुला ठुला सेन्टर खोल्छौ। त बाबा भन्नुहुन्छ कि विशेष यस्तो प्रकारको सेवा गर्नु छ जसबाट सबैको मुखबाट वाह निस्कियोस्। कि यस्तो भनुन् कि बिकेहरूले कमाल गरेर देखाउँछन्, असम्भवलाई पनि सम्भव गरेर देखाउँछन्। पैसाबाट चित्र आदि बनाउँछन्। मनुष्यले देखेर धेरै आश्चर्य खान्छन्। भन्छन् पहिला त तिमीलाई पुरस्कार दिनुपर्छ। गभर्नमेन्ट हाउसमा पनि तिम्रा चित्र लिएर जान्छन्। यिनीहरूमा धेरै आकर्षित हुन्छन्। दिलमा चाहना हुनुपर्छ। मनुष्यलाई देवता कसरी बनाऊ? बाबा भन्नुहुन्छ सबैको दिलमा चाहना हुनुपर्छ। मनुष्यबाट देवता कसरी बनाऊ? यो त जानेका छौ। जसले कल्प पहिला लिएका छन् उनीहरूले नै लिन्छन्। यति धेरै धन आदि सबै कुरा छोड्नमा मेहनत छ। यी बाबाले बताउँछन् मेरो आफ्नो घरबार मित्र सम्बन्धी आदि कोही पनि छैन। मलाई के याद रहोस्? शिव बाबा र तिमी बच्चाहरू सिवाय कोही छैन। सबै कुरा एक्सचेन्ज गरिदिए। बाँकी बुद्धि कहाँ जाओस्? सबै बाबालाई समर्पित गरेपछि बुद्धि कहाँ जाओस्? त एक बाबामै जान्छ। र सबै बोझ चिन्ता बाबाको हामी एकदमै हल्का हुन्छौँ जब हामी हरेक कुरा बाबालाई सुम्पिदिन्छौँ। बाबालाई रथ दिएको छु जस्तो तिमी त्यस्तै मैले पनि पढिरहेको छु। ब्रह्मा बाबा भन्नुहुँदैछ कि मैले सम्पूर्ण बाबालाई समर्पण गरिदिए। यो तन पनि बाबाको हो, धन पनि बाबाको हो। फेरि मेरो मन बुद्धि बाबा सिवाय अरू कहाँ जान सक्छ? बाबालाई रथ दिएको छु जस्तो तिमी त्यस्तै मैले पनि पढिरहेको छु। केवल रथ बाबालाई लोनमा दिएको छु। तिमीलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ। सूर्यवंशी घरानामा सबैभन्दा पहिला आउनको लागि यो हुने नरबाट नारायण बन्ने कथा। तेस्रो नेत्र आत्मालाई मिल्छ। हामी आत्माले पढेर ज्ञान सुनेर देवता बनिरहेका छौँ। फेरि राजाहरूको राजा बन्छौँ। शिव बाबा भन्नुहुन्छ मैले तिमीलाई डबल सिरताज बनाउँछु। तिम्रो बुद्धि अहिले कति खुलेको छ? ड्रामा अनुसार कल्प पहिला जस्तै। अब यादको यात्रामा पनि रहनु छ। सृष्टि चक्रलाई पनि याद गर्नु छ। पुरानो दुनियाँलाई बुद्धिद्वारा भुल्नु छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बुद्धिमा रहोस्। हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। त बुद्धिमा सदा यो याद रह्यो भने बुद्धि के हुन्छ? स्वच्छ हुन्छ। बुद्धि अन्तबाट भट्किन बन्द हुन्छ। किनभने बुद्धिलाई यति राम्रो मार्ग मिलेको हुन्छ, यति राम्रो सोच मिलेको हुन्छ कि हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। यो दुःखको पुरानो दुनियाँ समाप्त भयो कि भयो? यो दुःखको दुनियाँ अब समाप्त भयो कि भयो? यो दुनियाँ बिल्कुल राम्रो लाग्नु हुँदैन। 2 नम्बरमा जसरी बाबाले आफ्ना सबै कुरा एक्सचेन्ज गरिदिए त्यसैले
त बुद्धि कहीँ गएन। बाबा भन्नुहुन्छ जसरी बाबाले आफ्ना सबै कुरा एक्सचेन्ज गरिदिए त्यसैले बुद्धि कहीँ गएन। त्यस्तै फलो फादर गर्नु छ, दिलमा केवल यही चाहना होस् हामीले मनुष्यलाई देवता बनाउने सेवा गरौँ, यस वेश्यालयलाई शिवालय बनाऊ। त अब जसरी ब्रह्म बाबाले आफ्नो हरेक कुरा शिव बाबालाई दिनुभयो त्यसैले शिव बाबाले ब्रह्म बाबालाई सबैभन्दा पहिला राख्नुभयो, अगाडि राख्नुभयो। त्यसै गरी हामीले पनि फलो फादर गर्नु छ, आफ्नो बुद्धिलाई स्वच्छ राख्नु छ, स्वच्छ बनाउनु छ र दिलमा यही चाहना हुनु छ कि मनुष्यलाई देवी देवता कसरी बनाऊ। आज बाबा वरदान दिनुहुन्छ, मुरलीको साँझद्वारा मायालाई समर्पण गराउनेवाला मास्टर मुरलीधर भव। मुरलीको साँझद्वारा मायालाई समर्पण गराउनेवाला मास्टर मुरलीधर भव। विस्तारमा छ, मुरली त धेरै सुनेका छौ, अब यस्तो मुरलीधर बनाऊ जसबाट माया मुरलीको अगाडि समर्पण होस्। मुरलीको राजको साज यदि सदा बजाइरह्यो भने माया सदाको लागि समर्पण हुन्छ। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ तब माया सदाको लागि समाप्त हुन जान्छ। कारण खत्तम अर्थात् माया खत्तम। त हर दिन हामी मुरली सुन्छौँ, कयौँ पटक मुरली सुन्छौँ। त बाबा आज भन्नुहुन्छ कि यस्तो मुरलीधर भन्नु छ जसको अगाडि माया समर्पण होस्। त माया विशेष गरी मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। हरेक दिनको मुरलीमा हामीलाई कारणको निवारण मिल्छ, जस कारणले गर्दा सदाको लागि माया समाप्त हुन्छ, कारण पनि खत्तम अर्थात् माया खत्तम। बाबाको स्लोगन छ, अनुभवी स्वरूप बन्यो भने अनुहारबाट भाग्यको झलक देखिन्छ। अनुभवी स्वरूप बन्यो भने अनुहारबाट भाग्यको झलक देखिन्छ। हामी सबै अनुभव स्वरूप बनेर आफ्नो अनुहारद्वारा भाग्यको झलक हरेकलाई अनुभव गराउनेछौँ। त आज बाबाले भिन्न भिन्न युक्तिहरू के हुन् कि वास्तवमा बाबा नयाँ सृष्टिको रचना गर्नुहुन्छ जसमा हामी बच्चाहरूलाई सम्पूर्ण बनाएर त्यो सृष्टिमा छोडिदिनुहुन्छ। बाबा हरेक दिन हामीलाई ज्ञानको खजानाले भरपुर गर्नुहुन्छ। हामीमा भएका जति पनि कमी कमजोरीहरूलाई मेटाउन हर दिन बाबा अनेक विधिहरू लिएर आउनुहुन्छ। त्यसैले अनेक युक्तिहरू छन्, अनेक विधिहरू छन् बाबालाई याद गर्ने। बाबालाई याद गर्नुको साथसाथै आफ्नो प्यारो घर परमधामलाई, शान्तिधामलाई, त्यसको साथसाथै सतयुगी दुनियाँलाई पनि याद गर्नु छ, जसद्वारा सतयुगी कला गुणहरू हाम्रो जीवनमा धारण हुँदै जान्छन्। त्यसको साथसाथै बाबा भन्नुहुन्छ कि यो सङ्गम युगमा नै हामी हरेक आत्माहरू यस्तो पुरुषार्थ गर्छौँ जसबाट आत्मा पवित्र हुन्छ र अरूलाई पनि पवित्र बनाउने पुरुषार्थ सङ्गम युग बाहेक हामी कुनै पनि युगमा गर्न सक्दैनौँ। त्यसैले यो समय धेरै अमूल्य छ, एक सेकेन्डको पनि धेरै महत्त्व छ। त्यसैले हामीले यस समयलाई सदुपयोग गर्नु छ, यस समयको महत्त्वलाई बुझेर आफ्नो जीवनलाई मालामाल बनाउनु छ र हरेक दिन मुरलीधर बनेर मायालाई समर्पण गराउनु छ। अब मायासँग हार खाने समय छैन। मुरलीमा हरेक दिन बाबाले विधि बताउनुहुन्छ, त्यस विधिद्वारा हामीले मायासँग विजय प्राप्त गर्नु छ। भर्खरै हामीले विजय दशमी पनि मनायौँ। त्यसको यादगार स्वरूप सदा हाम्रो मन बुद्धिमा रहनु छ कि हामी नै सदा सदाका विजयी हौँ, हार खानेवाला होइनौँ। त हाम्रो जीवनमा अनेक सम्बन्धीहरू हुन्छन्। हरेक सम्बन्धी हरेक पल हरेक समय भेट हुँदैन, हरेक समय कुरा पनि हुँदैन, लेनदेन हुँदैन। तर बाबा सर्व सम्बन्धमा हाम्रो जीवनमा यति उपहार लिएर आउनुहुन्छ कि हर दिन बाबा हामीसँग भेट गर्न आउनुहुन्छ, हामीलाई ज्ञान सुनाउन आउनुहुन्छ, हाम्रो मनको भावना बुझेर त्यसै अनुसारको फल दिन बाबा आउनुहुन्छ। र हामी सबै कति भाग्यमानी छौँ। त्यही चिन्तन गरेर आफ्नो स्वरूपद्वारा, आफ्नो व्यवहारद्वारा, आफ्नो अनुहारद्वारा हामीले भाग्यको झलक हरेकलाई देखाउनु छ, जसद्वारा हरेकलाई प्रेरणा मिलोस्, हरेकलाई बाबाको बच्चा बन्ने त्यो उत्साह उमङ्ग आओस्। त्यही सेवा हामी गर्नेछौँ।
अच्छा, ओम शान्ति। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्, धर्म संस्थापनार्थाय संभवामि संगम युगे। निराकार शिव है आए, गीता का ज्ञान